नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सत्ताधारी पार्टीभित्र कपटपूर्ण तमसाले व्यवधान सिर्जना गरेको प्रधानमन्त्री ओलीको भनाई। सूर्य चिन्ह चाहिए, पार्टीमा आउन आह्वान। राष्ट्रपति र प्रधानमन्त्री संविधानको मर्म र भावना अनुरूप चल्न नसकेको कांग्रेस नेता सिंहको आरोप। अराजनैतिक चरित्र देखाई जनमतको अपमान गरेको भनाई। देशभर पछिल्लो 24 घण्टामा 240 जनामा कोरोना संक्रमण पुष्टि। थप 6 जनाको मृत्यु, 477 जना संक्रमण मुक्त। कोभिड-19 विरुद्धको भ्याक्सिन आयातको लागि सरकारले बजेटको प्रबन्ध गरिसकेको अर्थमन्त्री पौडेलको स्पष्टोक्ति। जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको विचार। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आज 2वटा खेल हुँदै समूह बी को खेलमा बागमती प्रदेश र नेपाल पुलिस क्लब तथा समूह ए को खेलमा त्रिभुवन आर्मी र कर्णाली प्रदेश भिड्दै। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि संवैधानिक इजलासमा आजदेखि निरन्तर सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आइतबारबाट विषयवस्तुमा प्रवेश गरेर बहस सुरु हुनेछ। उक्त विवादमा संवैधानिक इजलास वा बृहत्पूर्ण इजलासमा सुनवाई गर्ने भनेर पुस 22 र 29 गते हुँदै यही माघ 1 गते संवैधानिक इजलासमै सुनवाई गर्ने तय भएको हो। रिट निवेदक 13 जना मध्ये 11 जनाले उक्त विषय बृहत्पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदन दिएकोले क्षेत्राधिकारको विषयमा लामै बहस र छलफल भएको थियो। गत पुस 10 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण सहित लिखित जवाब पेश गर्न सरकारको नाममा आदेश जारी गरेको थियो। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाका 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। उक्त निवेदनमा राष्ट्रपति कार्यालयलाई लिखित जवाब माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमसाले व्यवधान सिर्जना गराएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क समितिद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेकपाभित्र चरम अराजकता र अनुशासनहीनता बढ्दै गएको बताउनु भएको हो। दुनिया रुवाएर केही मान्छेहरू कोकोलो मचाएर हिँडेका छन्, हल्ला खल्ला गरेर हिँडेका छन्। केहीलाई बडो पीर पनि परेछ त्यस कुरासँग। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नुभयो उहाँहरूले? केपी ओलीले संविधान च्यात्यो, धुजै पार्यो, त्यो पनि भने सुन्यो। र उहाँहरूलाई साह्रै पीर परेछ। यस्तो देशै बर्बाद हुन लागेको बेला पनि केपी ओलीको अनुहार चाहिँ नि अँध्यारो छैन, मुस्कुराइराखेको छ, हाँसिराखेको छ। कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि
मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न र त्यो काम हामी गरि पनि रहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र। कसैको घोडा खोर्सिया छ, कसैको गाडी खोर्सिया छ, कसैको खेत खोर्सिया छ, कसैको घर खोर्सिया छ, कसैको पैसा खोर्सिया छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। उहाँले प्रचण्ड माधव समूहलाई संसदीय प्रणालीको अभ्यास र बहस गर्न सुझाव दिनुभएको छ। उहाँले राष्ट्रपति जस्तो सम्मानित संस्थामाथि आक्षेप लगाउने काम गरिएकोमा रोष प्रकट गर्नुभयो। प्रधानमन्त्री ओलीले देश बर्बाद पार्न नपाएको चिन्ता मानेकाहरूले आफ्नो खुसीलाई देख्न नसकेको दाबी गर्नुभयो। सरकारले सम्पूर्ण जनताको खुसीका लागि अभिभावकको काम गरिरहेकोले जनतालाई रुवाउन खोज्नेहरूको प्रयास सफल हुन नदिने दाबी गर्नुभयो। उहाँले लामो समय संघर्ष गरेर प्राप्त उपलब्धिलाई कसैको इशारा र स्वार्थका कारण गुम्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, त्यो कसैको इशारामा, कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ। देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ। प्रधानमन्त्री ओलीले न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटघाट गरेको भन्ने विषय प्रमाणित गर्न चुनौती दिनुभएको छ। उहाँले भन्नुभयो, मैले यसपटक मात्र होइन, सायद कहिल्यै भेटेको छैन। उहाँले झुट प्रचार गरेर न्याय प्रणालीमाथि प्रहार गर्ने काम गरेको उल्लेख गर्नुभयो। उहाँले भेटघाटबारे समाचार छाप्ने सञ्चार माध्यमलाई झुट बोल्ने कर्तव्यको ठेक्का लिएको संज्ञा दिनुभएको छ। मीडिया मार्फत लोकतान्त्रिक संस्थामाथि हमला गर्ने काम भएको बताउनु हुँदै प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको बेला प्रधानमन्त्रीले 4 जना न्यायाधीशलाई भेटेको भन्दै शुक्रबार संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट विघटित प्रतिनिधि सभाकी सांसद शशि श्रेष्ठले प्रश्न उठाउनु भएको थियो। उहाँले केही विषय नपाएपछि मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयमा धारा खुलाइएको छैन भनेर टिप्पणी गरेको बताउनुभयो। अब अर्को एकजनाले न्यु खोज्नुभयो भने चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो। फेरि चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाएँ मैले, महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएनन्। टाउको दुखो कि पेट दुखो कि केही भयो कि कसैको बिहे बोझ यताउता थियो कि किन आएनन् थाहा भएन। पछाडि निर्वाचन आयोग पुगेका रहेछन्। असली हामी हौं पार्टी। अचम्म लाग्यो। असली पार्टी हामी हौं, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौं भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईहरु नै हो भने ठिक छ नि त, आउनुस् न त, केन्द्रीय कमिटीमा आउनुस् न, किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर सचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयंकर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईहरुलाई? हामी अगाडि बढ्छौं। मैले विश्वास लिएको छु यसपल्ट देखाउनु हुनेछ, जसबाट गर्न चाहन्छु। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिया छ। दौडी दौडीकन गएर भोट मागेर
यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्तालाई हानेर भाग्यो। को भनेर यसो हेरे त उही केटो। मन्त्री परिषदले संसद विघटन गर्ने सम्बन्धमा गरेको निर्णयमा धारा खुलाइएको छैन भन्नेहरूलाई प्रधानमन्त्री ओलीले प्रश्न गर्नुभएको छ। उहाँले प्रचण्ड माधव समूहले सर्वोच्च अदालतको हुर्मत लिने काम गरेको र संसद विघटन भइसकेको बेलामा निर्वाचन गराउनु हुँदैन भनेर धम्की दिँदै हिँडेको बताउनुभयो। उहाँले पार्टीको बैठकमा सहभागी हुन पनि प्रचण्ड माधव समूहलाई आह्वान गर्नुभएको छ। पुस 29 गते काठमाडौँमा प्रचण्ड माधव समूहले गरेको कार्यक्रममा प्रचण्डले दिएको अभिव्यक्तिको खण्डन गर्नमै आफ्नो अधिकांश समय खर्चेको प्रधानमन्त्री ओलीले सरकारको विकासको चाहना र प्रयास असाधारण रहेको र त्यो अघि बढिरहेको पनि बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो भारत भ्रमणलाई दुई देशबीचको मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई मजबुत पार्न योगदान पुगेको बताउनु भएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन भारत भ्रमणमा जानुभएको परराष्ट्र मन्त्री गेवाली शनिबार नेपाल फर्कनु भएको हो। भ्रमणले नेपाल र भारतबीच रहँदै आएको घनिष्ठ मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत पार्न योगदान पुगेको मन्त्री गेवालीले बताउनुभयो। आयोगको बैठकमा कोभिड-19 भ्याक्सिनको आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको तथा भारतले नेपाललाई प्राथमिकतामा राखेको स्पष्ट पारेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी कोभिडका कारण बन्द रहेको हवाई तथा स्थल मार्गहरू क्रमशः खोल्दै जाने, हुलाकी सड़क अन्तर्गतको 14 खण्ड मध्ये सम्पन्न भइसकेको 11 खण्ड हस्तान्तरण प्रक्रिया अगाडि बढाउने र बाँकी खण्ड छिट्टै सक्ने कुराकानी भएको उहाँले बताउनुभयो। बैठकहरू सम्पन्न हुनु महत्त्वपूर्ण कुरा हो। कोभिडबाट सृजित हालको प्रतिकूल परिस्थितिबीच संयुक्त आयोगको बैठक सम्पन्न हुनु एवं आपसी सहकार्य र सहयोगले थप गति लिनु निश्चय नै सकारात्मक कुरा हो। यस अगाडि नै नेपाल भारत परियोजना अनुगम संयन्त्रको बैठक, भारतीय परराष्ट्र सचिवको नेपाल भ्रमण, ऊर्जा र वाणिज्य सचिव स्तरीय संयन्त्रका बैठकहरू सम्पन्न भइसकेका छन्। संयुक्त आयोग द्विपक्षीय सम्बन्धका सबै आयामहरूको बारेमा छलफल गरिने सबैभन्दा उच्च संयन्त्र हो। खण्डहरू हस्तान्तरणको प्रक्रियामा पुगेका छन्। तिनको हस्तान्तरणको प्रक्रिया अगाडि बढाउने र बाँकी 3वटा खण्ड शीघ्र सम्पन्न गर्ने विषयमा कुराकानी भएको छ। रक्सौल काठमाडौँ रेल निर्माण सम्बन्धमा फिल्ड लोकेसन सर्वे FLS का लागि MOU अन्तिम चरणमा पुगेको छ। बैठकमा रक्सौल काठमाडौँ रेलमार्ग निर्माण कार्यको फिल्ड लोकेसन सर्वेका लागि MOU अन्तिम चरणमा पुगेकोले शीघ्र काम सुरु गर्ने सहमति गरेको छ। भैरवामा एकीकृत चेकपोस्टको काम शीघ्र सुरु गर्ने विषयमा कुरा भएको मन्त्री गेवालीले जानकारी दिनुभयो। उहाँले महाकालीमा निर्माणाधीन 4 लेनको सडक पुललाई भारतको राष्ट्रिय सडक सञ्जालसँग जोड्न भारत सहमत भएको बताउनुभयो। बैठकमा भूकम्पपछिको पुनर्निर्माणमा भारतले प्रदान गरेको अनुदान तथा ऋणको उपयोग गर्ने तथा परियोजनालाई अन्तिम रूप दिने विषयमा पनि छलफल भएको छ। नेपाल भारत बीचको पारवहन र रेल सम्बन्धी सन्धि सम्झौताहरू पुनरावलोकनको प्रक्रिया छिटो सम्पन्न गर्ने निर्णय पनि भएको छ। भ्रमणको क्रममा नेपालको निर्यात बढाउने ठोस उपाय अवलम्बन गर्न नेपाली पक्षले भारत सरकारलाई अनुरोध गरेको छ। कृषिमा थप सहकार्य गर्ने तथा G2G प्रक्रियामा मल खरिद गर्ने MOU लाई गति दिने सहमति लगायत अन्य विभिन्न निर्णय भएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। आयोगको संयुक्त बैठक दुवै पक्षलाई अनुकूल हुने समयमा नेपालमा आयोजना गरिने परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभएको छ। सशस्त्र द्वन्द्वकालको गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितलाई न्याय दिलाउन सरकारले जवाफदेहिता नदेखाएको भन्दै खबरदारी गरिएको छ। शिक्षक मुक्तिनाथ अधिकारीको हत्या भएको 19 वर्ष बितिसक्दा पनि पीडितलाई सत्य, न्याय र परिपूर्णको अधिकार सुनिश्चित गर्नमा सरकार र राजनैतिक दलहरूले आलटाल गरेको भन्दै काठमाडौँमा खबरदारी कार्यक्रम राखिएको हो। अधिकारीको विक्रम सम्वत 2058 माघ 3 गते हत्या गरिएको थियो। सशस्त्र द्वन्द्वकालमा गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितलाई न्याय दिन तथा पीडकलाई कारबाही गर्न भनी सत्य निरूपण र
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिएको भए पनि आयोगले न्याय दिन नसकेको पीडितको गुनासो रहँदै आएको छ। मुक्तिनाथ अधिकारीको छोरा सुमन अधिकारी राज्यका सबै निकाय, राजनीतिक दल, आयोग सबै ठाउँमा पुग्दा पनि न्याय पाउन नसकेको बताउनुहुन्छ। राज्यले पीडितको पीडामाथि फुटबल खेल्ने काम गरेको उहाँको भनाइ छ। उहाँको कार्ययोजना पनि छैन, योजना पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सबै भनेको यो आयोग भनौँ, राजनीतिक दल भनौँ, सरकार भनौँ, द्वन्द्व पीडितको पीडाप्रति उहाँ चाहिँ कति पनि जवाबदेही जिम्मेवार हुनुहुन्न। उहाँ चाहिँ यसलाई चाहिँ अब आफ्नो कार्यकर्ता जाहिर खुवाउने भाँडो मात्रै बनाउनु भएको 6 वर्ष भइसक्यो आयोगलाई। त्यसले गर्दाखेरि चाहिँ यो खाले चाहिँ यो पीडितमाथि पीडामाथि फुटबल खेल्ने काम राज्यले जुन गरेको छ यसमा हाम्रो घोर आपत्ति छ। यसबाट चाहिँ राज्यले चाहिँ छिटै चाहिँ उहाँहरूको आँखा खोलोस् र यो पीडामाथिको राजनीति बन्द गरोस् र पीडितलाई न्याय दिनतर्फ इमान्दार होस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। द्वन्द्व पीडितहरू न्यायका लागि वर्षौंदेखि भौतारी रहेका छन् भने न्याय दिलाउन भनी गठन भएका 2 आयोगहरू पीडितलाई न्याय दिलाउन भन्दा पनि पीडकलाई चोख्याउन दलीय स्वार्थमा काम गरिरहेको द्वन्द्व पीडितको आरोप छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले राष्ट्रपति र प्रधानमन्त्री संविधानको मर्म र भावना अनुरूप नचलेको बताउनु भएको छ। सरकारले गरेको प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध काठमाडौँमा आयोजित एक विरोध सभामा सम्बोधन गर्दै नेता सिंहले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी संविधानको मर्म र भावना अनुरूप नचलेको बताउनु भएको हो। नेपालको परिवेश अनुकूल स्थिरता र स्थायित्व दिनको निम्ति बहुमत प्राप्त सरकारले प्रतिनिधि सभा विघटन गर्न नपाउने व्यवस्था संविधानमा गरिएको भए पनि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर संविधानको मर्म अनुरूप नचलेको बताउनु भयो। संविधानको रक्षक तथा पालना गर्ने संस्थाको रूपमा राष्ट्रपति रहे पनि संविधानको बर्खिलाप आएको प्रतिनिधि सभा विघटनको प्रस्ताव हेर्दै नहेरी अनुमोदन गरेकोले राष्ट्रपति पनि संविधान अनुरूप नचलेको उहाँको भनाइ छ। संविधान भनेको के हो? मै हो संविधान भनेर चाहिँ गर्न पाइन्छ? यो चाहिँ विधिको शासन त सबैले मान्नु पर्यो नि त। खोइ त प्रधानमन्त्रीले के गरेको? संविधानमा हुँदै नभएको अधिकार यसरी चाहिँ दुरुपयोग गर्न पाइन्छ र यो असंवैधानिक भएन त? संविधान बमोजिम, संविधानको भावना र मर्म बमोजिम चल्नुपर्ने प्रधानमन्त्री संविधानको यो चाहिँ जुन मर्म र यो चाहिँ जुन भावना बमोजिम नचलेको कारणले गर्दाखेरि उहाँसँग चाहिँ हुँदै नभएको अधिकार दुरुपयोग गरेर उहाँले चाहिँ जुन सिफारिस गर्नुभयो, सिफारिस राष्ट्रपतिज्यूको काम त के हो? फेरि धारा 61ले चाहिँ के भन्छ भन्दाखेरि राष्ट्रपति भनेको त यो संविधानको रक्षक र चाहिँ यसको पालना गराउने चाहिँ संस्था हो भनेर त भनेको छ नि त। संघीयता, लोकतन्त्र तथा गणतन्त्रलाई संस्थागत गर्नको निम्ति प्रधानमन्त्री ओली नेतृत्वको नेकपालाई जनताले 2/3 हाराहारीमा मत दिएको भए पनि ओलीले अराजनैतिक चरित्र देखाई जनमतको अपमान गरेको नेता सिंहले बताउनुभयो। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमको विरुद्ध देशको 753 वटै पालिकाहरूमा शनिबार विरोध र्याली तथा सभाको आयोजना गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले वर्तमान सरकार संविधान अनुरूप नै काम गरिरहेको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा बोल्नुहुँदै स्थायी कमिटी सदस्य नेमाङले वर्तमान सरकारले संविधान अनुसार नै काम गरिरहेको बताउनु भएको हो। संसद विघटन भइसकेपछि सरकारले गरेका विभिन्न काममा प्रश्न उठाइएको भन्दै उहाँले सरकार संविधान अनुसार नै कार्यरत रहेको दावी गर्नुभयो। संविधानको धारा 77ले प्रधानमन्त्री कस्तो अवस्थामा रिक्त हुन्छन् भन्ने व्यवस्था गरेको उल्लेख गर्दै उहाँले निर्वाचनबाट नयाँ प्रधानमन्त्री नआउन्जेल वर्तमान मन्त्री परिषदले सम्पूर्ण काम गर्न पाउने व्यवस्था संविधानमै उल्लेख भएको बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी नहुँदासम्म सरकारले सम्पूर्ण काम गर्न पाउने उहाँको भनाइ छ। अस्थिरतालाई समाप्त गर्छौं। अब देशमा कहिले पनि अस्थिरता हुन दिने छैनौं। मानेर निर्वाचनमा जिताएर पठाएको हामीले अलिकति भए पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। हामीले 5 वर्ष नपुगिकन स्वाभाविक रूपमा यो स्थितिमा
हामी अहिले यहाँ जम्मा भएका छौँ। कम्युनिस्ट पार्टीमा महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ। तपाईहरुले महाधिवेशनबाट मलाई निर्वाचित गर्नुभयो, त्यो जिम्मेवारीलाई सम्हाल्दै म यहाँ आइपुगेको छु। पछिल्लो समयमा उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, म नयाँ पुस्तालाई त्यो जिम्मेवारी सुम्पन्छु। नेमुवाङले सरकारको घोषणा गरेको वैशाख 17 र वैशाख 27 गते नै निर्वाचन हुने बताउनुभयो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा सरकारले तोकिएको समयमा निर्वाचन गराउँदैन भनी भ्रम फैलाउँदै सर्वोच्चलाई अनावश्यक दबाव दिन खोजिएको भन्दै विज्ञहरूले टिप्पणी गरिरहेको उहाँको भनाइ छ। देश निर्वाचनमा गइसकेकोले प्रतिपक्षी दलले निर्वाचन केन्द्रित भएर कार्यक्रम गरिरहेकोले आफूहरूले पनि निर्वाचनलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उहाँले बताउनुभयो। आयोगमा यो आधिकारिकताको विवाद भएको हुनाले धेरै लामो म यसमा टिप्पणी गर्न चाहन्न। यो पनि आयोगको विचाराधीन छ। तर यति कुरा तपाईहरुलाई म भन्न चाहन्छु, हामीले साह्रै मेहनत गरेर, साह्रै गम्भीर छलफल गरेर, तयारी गरेर हाम्रा विधानहरू, हाम्रा अभ्यासहरू त्यसको यथार्थ धरातलमा उभिएर हामीले निर्वाचन आयोगलाई आफ्नो लिखितता हुन्छ भनेर पनि कसैले पत्याएका थिएन। हामीले निर्वाचनको गठबन्धन गर्दा धेरैले पत्याएका थिएनन्। तर सहमति र समझदारी हो। सहमति र समझदारीमा आधारित भएर हामी अगाडि बढ्छौं। हामीले हाम्रो विधानमा त्यो लेखेका छौं। उहाँले अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णु प्रसाद पौडेल रहेको पार्टीले नै आधिकारिकता पाउने बताउनु भएको छ। देशको संविधान, कानून तथा विगतको अभ्यासहरूको आधारमा पार्टीको आधिकारिकता आफूहरूले पाउनुको विकल्प नरहेको उहाँको भनाइ छ। स्थायी कमिटी सदस्य नेमुवाङले संविधानमा यो देशको राज्य प्रणाली संसदीय राज्य प्रणाली हुने भनिएको उल्लेख गर्दै संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको विशेषाधिकार हुने पनि बताउनुभयो। संविधानले प्रधानमन्त्रीको विशेषाधिकारलाई निषेध नगरेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले आफूलाई बहुमत हुँदाहुँदै काम गर्न नदिएको भन्दै जनतामा जाने निर्णय गरेकाले जनतामा जाने कुरा ठिक छ कि बेठिक छ भन्ने चुनाव हुँदा जनताले नै फैसला गर्ने नेमुवाङले बताउनुभयो। अहिले यस बारेमा अरू टिप्पणी गर्दिन। मैले त्यति बेला भने पनि साथीहरूले यसको बारेमा चासो राखेर मलाई सोधेको भए त मै भनिदिन्थे। 2076 साल श्रावण 4 गते संसदले मेरै पहलमा आयोजना गरेको धुलीखेलको संसदीय मामला पत्रकार समाजको कार्यक्रममा पत्रकारहरूलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले संविधान बारेमा बोलेका कुराहरू त्यहाँ छन्। उहाँले संसद विघटन गर्नुभयो पनि त्यो व्याख्या गरिएको छ। उहाँले भन्दा पनि हामीलाई त्यही भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ संसदीय शासन प्रणाली भनेको प्रधानमन्त्रीको आफ्नो एक प्रकारको विशेषाधिकार पनि हुन्छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बाहिर बोलेर दबाव दिन नहुने उहाँको भनाइ छ। स्थायी कमिटी सदस्य नेमुवाङले सरकारले थुप्रै राम्रा काम गरेको बताउनुभयो। एसिड आक्रमणकारीलाई दण्डित गर्ने कानून, बलात्कारको घटनामा मिलापत्र गराउन नपाइने कानून निर्माण गर्नु, देशलाई फुसको छानो मुक्त बनाउनु तथा सशस्त्र द्वन्द्वको बेलामा घाइते भएका लडाकुलाई निशुल्क उपचार गराउने निर्णय गर्नु सरकारको निकै राम्रो काम भएको उहाँको भनाइ छ। सरकारले छिट्टै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ योगदान दिने लडाकुहरूलाई राज्यले सम्मान गर्ने घोषणा गर्ने पनि उहाँले जानकारी दिनुभयो। नेपालमा शनिबार थप 240 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3819 जनाको पीसीआर गरिएकोमा 153 जना पुरुष र 87 जना महिला गरी जम्मा 240 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,000
56 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 477 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,61,044 पुगेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोरोनाबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1954 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 231 जना रहेका छन् भने 4058 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा शनिबार 15,128 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार विभिन्न जिल्लामा थप 40 जनामा कोरोना संक्रमण देखिएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 2 का 1 जना पुरुष, वडा नम्बर 4 का 1 जना महिला र 2 जना पुरुष, वडा नम्बर 5 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 6 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 8 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 9 का 2 जना महिला, वडा नम्बर 12 का 1 जना महिला, वडा नम्बर 14 का 3 जना महिला र 2 जना पुरुष, वडा नम्बर 15 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 16 का 1 जना महिला र 3 जना पुरुष, 32 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी बागलुङ गलकोट नगरपालिका वडा नम्बर 5 का 1 जना पुरुष, म्याग्दीको बेनी नगरपालिकाका 1 जना पुरुष, पर्वतको कुस्मा नगरपालिकाको वडा नम्बर 2 का 1 जना पुरुष र तनहुँको बन्दीपुर नगरपालिकाको वडा नम्बर 4 का 1 जना पुरुष, भीमाद नगरपालिकाको वडा नम्बर 4 का 1 जना महिला, स्याङ्जाको बिरुवा गाउँपालिकाको वडा नम्बर 6 का 1 जना महिला र 1 जना पुरुषमा संक्रमण पहिचान भएको हो। संक्रमित मध्ये 11 जना कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएको छ। उनीहरूको क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणबाट संक्रमण पुष्टि भएको थियो। 29 जना संक्रमित मध्ये लाइफ केयर एन्ड डायग्नोस्टिक प्रणाली पोखरामा गरिएको परीक्षणबाट परीक्षण हुनु भएको निर्देशनालयले जानकारी दिएको छ। सबै संक्रमितहरूको आइसोलेसनमा व्यवस्था गरिएको पनि निर्देशनालयले जनाएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नु भएको छ। शनिबार ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा बोल्नुहुँदै अर्थमन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नु भएको हो। देशले कुनै विषयमा निर्णय गर्न सकेन भने अन्तिममा निर्णयकर्ता जनता हुने भन्दै उहाँले जनता सार्वभौम सत्ता सम्पन्न शक्ति भएकोले जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको बताउनुभयो। नेपालको संविधानले मध्यावधि निर्वाचनको परिकल्पना र प्रबन्ध गरेको उहाँको भनाइ छ। यस विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन भएकोले सर्वोच्चको फैसलालाई सहर्ष स्वीकार गर्ने पनि मन्त्री पौडेलले बताउनुभयो। र सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने प्रतिनिधि सभामा बहुमत सदस्यहरूको समर्थन साथमा राखेर साथमा रहेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेश कासित अधमर्यादित जनताप्रति उत्तरदायी त्यस प्रकारको प्रतिनिधि सभाको निर्माण गर्दै मुलुकलाई राजनीतिक स्थायित्वतर्फ लिएर जानका निम्ति योगदान गर्नेछ भनेर पनि म यहाँलाई जानकारी दिन चाहन्छु। मन्त्री पौडेलले आगामी निर्वाचनले अनुशासित, मर्यादित तथा जनताप्रति उत्तरदायी प्रतिनिधि सभाको निर्माण गर्ने बताउनुभयो। निर्वाचनले मुलुकलाई राजनैतिक स्थायित्व दिने उहाँको भनाइ छ। मन्त्री पौडेलले सरकारले कोभिड-19 विरुद्धको भ्याक्सिन उपलब्ध गराउने तयारी गरेको पनि जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डको आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई कोभिड विरुद्धको भ्याक्सिन निःशुल्क रूपमा उपलब्ध गराउने उहाँको भनाइ छ। विगतमा कोभिडको संक्रमण देखिएका लक्षण देखिएका व्यक्तिहरूको परीक्षण निःशुल्क गर्ने र उपचार निःशुल्क गर्ने प्रतिबद्धता व्यक्त गर्यो र त्यस हिसाबले कोभिड ठिकतालाई ख्याल गर्दै हामीले क्रमिक रूपले सम्पूर्ण नेपालीलाई जसले भ्याक्सिनको चाहिँ सुविधा लिनुपर्ने हो उहाँहरूलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउनेछौँ भन्ने म यस अवसरमा राख्न चाहन्छु।
कोभिड-19 विरुद्धको भ्याक्सिन आयातका लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दात्री निकायहरूले शैक्षिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको भए पनि देशभित्रको कुनै नागरिक तथा संघ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपील गर्ने नगरिएको स्पष्ट पार्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले 50वटै राज्यहरूमा सुरक्षा सतर्कता बढाएको छ। आउँदो बुधबार हुने राष्ट्रपतिको शपथ कार्यक्रममा हुन सक्ने सम्भावित हिंसा रोक्न सबै राज्यहरूमा उच्च सुरक्षा सतर्कता अपनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले यसअघि संसद भवनमै आक्रमण गरेको र फेरि पनि आक्रमण हुन सक्ने खतरा रहेको कारण सैनिक परिचालन गरेर सतर्कता अपनाइएको खबरमा उल्लेख गरिएको छ। सबै राज्यका संसद भवन अघि ट्रम्प समर्थकहरूले प्रदर्शन गर्ने सूचना आएको भन्दै सुरक्षा व्यवस्था अत्यन्तै कडा पारेको खबरमा उल्लेख गरिएको छ। राष्ट्रपति पदमा निर्वाचित जो बाइडेनले बुधबार शपथ लिँदै हुनुहुन्छ भने राष्ट्रपति ट्रम्पले औपचारिक रूपमा हार स्वीकार्नु भएको छैन। ट्रम्प विरुद्ध महाअभियोग समेत दर्ता भएकाले अमेरिकामा सुरक्षा खतरा बढेको छ। पोखरा न्युजमा पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आज 2वटा खेल हुँदैछन्। समूह बी को खेलमा बागमती प्रदेश र नेपाल पुलिस क्लब तथा समूह ए को खेलमा त्रिभुवन आर्मी र कर्णाली प्रदेश बीच खेल हुँदैछन्। बागमती र नेपाल पुलिस क्लबको खेल बिहान 9 बजे कृतिपुरको त्रिवी मैदानमा तथा कर्णाली र त्रिभुवन आर्मी क्लबको खेल बिहान 9 बजे नै मुलपानी क्रिकेट मैदानमा सुरु हुनेछ। दुवै टिम पहिलो खेलमा जित निकाल्दै प्रतियोगिताको सुखद सुरुवात गर्ने लक्ष्यमा रहेका छन्। अर्को खेलमा त्रिभुवन आर्मी क्लब लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ भने कर्णाली पहिलो खेलमा जित निकाली सुरुवात गर्ने लक्ष्यमा रहेको छ। अब पालो मौसम समाचारको। हाल देशको पूर्वी भूभागमा उत्तरी बंगलादेश र आसपासमा बनेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ भने देशको तराई तथा तराईका भूभागमा बाक्लो हुस्सु र कुइरो लागेको छ। आज दिउँसो प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशको बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। त्यस्तै राति देशको पहाडी भूभागमा आंशिक बदली रही देशको बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
सत्ताधारी पार्टीभित्र कपटपूर्ण तमासाले व्यवधान सृजना गरेको प्रधानमन्त्री ओलीको भनाई। सूर्य चिन्ह चाहिए पार्टीमा आउन आह्वान। राष्ट्रपति र प्रधानमन्त्री संविधानको मर्म र भावना अनुरूप चल्न नसकेको कांग्रेस नेता सिंहको आरोप। अराजनैतिक चरित्र देखाई जनमतको अपमान गरेको भनाई। देशभर पछिल्लो 24 घण्टामा 240 जनामा कोरोना संक्रमण पुष्टि। थप 6 जनाको मृत्यु। 477 जना संक्रमण मुक्त। कोभिड-19 विरुद्धको भ्याक्सिन आयातको लागि सरकारले बजेटको प्रबन्ध गरिसकेको अर्थमन्त्री पौडेलको स्पष्टोक्ति। जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको विचार। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आज 2वटा खेल हुँदै। समूह बी को खेलमा बागमती प्रदेश र नेपाल पुलिस क्लब तथा समूह ए को खेलमा त्रिभुवन आर्मी र कर्णाली प्रदेश भिड्दै। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।